नमस्कार कार्यक्रम सरकारमा स्वागत छ म रिमेश बन्जारे प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ विघटन सदर हुन्छ कि बदर यसका लागि केही समय प्रतीक्षा नै गर्नुपर्ने हुन्छ अब अदालतको निर्णयले नै मुलुकको राजनीति कता जान्छ निर्ख्यौल गर्ला प्रतिनिधि सभा विघटनसँगै निश्चित आकार लिइसकेको नेपालको राजनीति पुनः तरङ्गित भएको छ टुङ्गो लागिसकेका मुद्दाहरू फेरि सतहमा आएका छन् राजनीतिक भविष्यका बारेमा विभिन्न अड्कलबाजी हुन थालेका छन् प्रतिपक्ष नागरिक समाज मात्र होइन स्वयं सत्ता पक्ष पनि सडकमा ओर्लिएको छ अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो भने के होला यस्तै पुनर्स्थापना गरिदिएन भने के हुन्छ अबको राजनीतिक दिशा र दशा के हुन सक्छ आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्रका सह सा प्राध्यापक दीपक गजुरेल र राजनीतिक विश्लेषक पिताम्बर भण्डारी मैले कुराकानीको सुरुवात गर्न चाहन्छु दिपकजीबाट प्रतिनिधि सभा विघटनको विषय अदालतमा विचाराधीन छ अदालतले सदर गर्ला या बदर गर्ला यो कुरा हामी यहीँतिर छाडौँ तर दुईवटा कुरा त गर्छ एउटा कि सदर गर्छ एउटा कि बदर गर्छ बदर गऱ्यो र प्रतिनिधि सभा पुनर्स्थापना भयो भने के अहिले ट्र्याकभन्दा बाहिर गएको राजनीतिक ट्र्याकमा आउँछ त्यस्तो देखिन्छ एउटा शब्दमा भन्दा आउँदैन तपाईँले भन्नुभएको यदि प्रतिनिधि सभा बदर के अरे पुनर्स्थापना भयो okay. यो मुद्दा बदर भयो अदालतबाट भने अघिकै बैठक बस्छ त्यो सांसदहरू फेरि सांसद कायम बन्नुहुन्छ तर राजनीति समीकरण जुन अहिले भएको छ यो अस्तिको अवस्थामा फर्किँदैन दुईवटा दल मात्रै होइन अरू दलहरूमा पनि सबैतिर त्यो भाँड भैलो भइसकेको छ एकले अर्कालाई त्यो सैद्धान्तिक होइन स्वार्थका कुराहरू भएको छ त्यसले गर्दाखेरि हुन्छ के यदि पुनर्स्थापना भयो संसद भने त्यो संसदभित्र फेरि चल्ने स्थिति हुन्न जस्तै उदाहरणको लागि भनौँ प्रतिनिधि सभा पुनर्स्थापना भयो भने नयाँ प्रधानमन्त्री वा उहाँले नै अहिले भएकै प्रधानमन्त्रीले बहुमत सिद्ध गर्नु पर्यो त्यो सम्भावना हुन्न त्यो सम्भावना देखिन्न अहिलेको अवस्था होइन अहिले अहिले राजनीति जसरी अगाडि बढिया छ त्यो दुई तिहाई झन्डै दुई तिहाई भएको दल जसरी फुटेको देखिया छ जति एकअर्काको शत्रुता देखिया छ त्यो हिसाबले अहिलेको प्रधानमन्त्रीले विश्वासको मत बहुमत मोर देन फिफ्टी ल्याउने सम्भावना हुन्न त्यहाँ पनि यो जुन स्वार्थले अहिले जुन चल्या छ नि एकअर्कालाई नङ्ग्याउने जुन किसिमले चलिरहेछ यसले फेरि समीकरण बनेर अर्को बहुमत ल्याएर प्रधानमन्त्री बन्ला भन्ने सम्भावना कम देख्छु म एउटा पाटो दोस्रो पाटो यदि त्यसरी बनिहाल्यो चुनावमा जान चाहेनन् दलहरू फेरि बनिहाल्यो भने पनि त्यो स्थिरतामा जाँदैन त्यहाँ पनि फेरि स्वार्थबाट मात्रै फेरि नयाँ समीकरण बन्ने हो कुन कुन दल मिल्ने जस्तै अहिले फुट्न खोजेको फुटिन सकेको फुट्न खोजेको दुईवटा दल जुट्न सक्छन् वा त्यो दुइटा मध्ये एउटाले अर्कोलाई लिन सक्छ विपक्षीलाई यस्ताहरू हुनसक्छ त्यो सबै हुने बित्तिकै तोडफोड हुन्छ फेरि भित्र तोडफोड भनेको मैले भौतिक भने आएन राजनीतिक रूपमा तानातान भद्रगोल फेरि हुन्छ किनभने स्वार्थबाट प्रेरित भएर यो भएको छ यहाँ सबैले कहिले यसले उसलाई आरोप लगाएको छ उसले उसलाई आरोप लगाएको छ र सबैले राष्ट्रहितको काम गरेका छैनन् त्यसले गर्दाखेरि मिल्ने ठाउँहरू हुँदैन सिद्धान्तको कुरा बाहिर भाषणमा मात्रै देखियो त्यसले गर्दा भोलि तपाईँले भनेको छोटकरीमा त्यति हो फेरि यदि पुनर्स्थापना भयो भने ओके अझै स्थिरता हुने सम्भावना हुन्न ओके तपाईँले थप व्याख्या पनि गर्न पाउनुहुन्छ पितामर्जी तपाईँले देख्ने दृश्य चाहिँ कस्तो देखिन्छ चा। यदि दे यही प्रतिनिधि सभा पुनर्स्थापना भयो भने अब यो प्रतिनिधि सभा पुनस्थापन पुनस्थापना भइहालेको खण्डमा पनि हामीले छलफल गरिरहेको जस्तो राजनैतिक स्थिरताको आकलन चाहिँ गर्न सकिँदैन किनभने जुन संसद विद्यमान थियो र त्यो संसदमा एक प्रकारको बहुमतमा पनि झन्डै झन्डै दुई तिहाइको बहुमतसँगै शासन प्रणाली गर्न आएको र यो राजनैतिक व्यवस्थालाई अझ बढी सुदृढीकरण गरेर लैजान्छु भनेर आएका शक्तिहरू जुन संसदमा थिए ती संसदहरू विगत ती संसदमा ती शक्तिहरू भएको विगत तिन वर्षको हामीले उनीहरूको कार्यदिशा हेऱ्यौँ भने यो संसद उनीहरू आफैलाई संसदबाट भाग्न खोजेको जस्तो संसद नै आफूहरूको काहीँ न काहीँ समस्या भएको जस्तो हरेक राजनीतिक दललाई त्यहाँभित्र भएकालाई कहिले चाहिँ राजनीतिक दल, का राज दल सम्बन्धी अध्यादेशहरू ल्याउने रातारात त्यसको फिर्ता गर्ने त्यसमा उनीहरूको इन्गेजमेन्ट यो सबै कुरा हामीले हेऱ्यौँ भने के थाहा पाउन सकिन्छ भन्दा संसद रहिरहनु भनेको आफैमाथि खतरा हुनु हो भन्ने उनीहरूको एक खालको भित्री संशय अनि त्यो संशयमा हामीले के आकलन गर्न सक्छौँ फेरि अर्को कुरा भन्दा जब संसद नै शङ्काको विषय बन्छ र त्यसको संरक्षण र त्यसलाई सुदृढीकरण गर्ने दायित्व बोकेका निकायहरू र जिम्मेवार पक्षहरूबाट अनि त्यहाँबाट के जन्मिन्छ भन्दा एक प्रकारको तानासा निरङ्कुशताको अभ्यास त यही संसदबाट आएको हो नि त भनेपछि यो संसदप्रति उत्तरदायी हुने जब राजनैतिक इच्छा आकांक्षा र त्यो इच्छा शक्ति पनि देखिँदैन राजनीतिक शक्तिहरूमा भने यो संसदमा आइसकेपछि फेरि एउटा हामीले आकलन के गर्न सक्छौँ भन्दा अघि पनि छलफलमा आइसकेको छ जस्तो अहिले झन्डै झन्डै फुट्ने स्थितिमा रहेका दुई शक्तिहरू एउटै विचारधाराको जुन शक्तिहरू अहिले जनताको बहुदलीय जनवाद कि जनताको जनवाद भन्ने एउटा सैद्धान्तिक लेपमा भित्रबाट तर आवरणमा हेर्दाखेरि हामीले कतिपय वैयक्तिक पदीय स्वार्थहरू पनि देखिएको तर त्यसको भित्री पाटोमा चाहिँ त्यो दुईवटा सैद्धान्तिक आड पनि छ है <स्था> त्यही कारणले गर्दाखेरि त्यो दुईवटाको शक्ति अहिले हामीले हेऱ्यौँ भने एउटाले जनताको बहुदलीय जनवाद लिने पक्ष अर्को जनताको जनवादको मात्रै पक्ष चुरो सैद्धान्तिक कुरो चाहिँ यहाँनिर छ दुईवटा शक्तिको अनि यी दुईवटा शक्तिहरू फेरि एकै रात मिल्न सक्दैनन् भन्ने पनि छैन किनकि यिनीहरू जसरी मिलेका थिए आत्मालोचना भन्ने शब्दले फेरि जोड्न सक्छ रातारात नमिल्ने पनि होइन हामीले केही वैदेशिक चाहिँ अथवा निकायका व्यक्तिहरूको आवत जावत पनि नदेखेको होइन यो बिचमा फुट्यो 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 भनेर त हामीले धेरैले भने अगाडिदेखि एउटा सम्भावना त्यहाँ हुन्छ र अर्को कुरा के पनि हुनसक्छ भन्दा जसरी पनि संसदमा वर्तमान प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव त दर्ता भइसकेको छ ढिलो या चाँडो भए पनि होइन अब त्यो कुन चाहिँ निर्णय पहिला भन्ने भने अहिलेको विवादको चुरो कुरो छ अनि संसद पुनस्थापना हुने बित्तिकै त त्यो अविश्वासको प्रस्ताव त कार्यान्वयनमा जानुपर्ने देखिन्छ अनि त्यो त प्रधानमन्त्रीले अवश्य फेस गर्नुपर्ने देखिन्छ यहाँनिर प्रश्न के हो भन्दा संसद पुनस्थापना हुँदैमा हामी धेरैले अपेक्षा गरेको यो व्यवस्था चाहिँ स्थिर हुन्छ कि भन्ने छ त्यो व्यवस्था नै प्रति पनि यो सरकार मात्रै होइन व्यवस्था नै स्थिर हुन्छ भन्ने कुराहरूमा पनि हामी हुन सक्ने स्थिति चाहिँ छैन संसद पुनस्थापना भयो भने प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा राजीनामा दिनु होला यो चाहिँ अहिले नेपालको राजनीतिमा नैतिकता आफैमा एउटा मजाक भइसक्यो देख्दिनँ म एउटा अघि म सरले भन्नुभएको कुरामा थोरै मैले जोड्छु सैद्धान्तिक पक्षमा सैद्धान्तिक आधारमा कार्यक्रम र नीतिको आधारमा दलहरू फुटेको देख्दिनँ मैले चाहिँ अहिले अहिले जुन यो झगडा छ नि फुटिसके त छैन यो झगडा के छ भने मैले एउटा प्रवृत्ति देखेको छु यहाँ त्यो प्रवृत्ति कस्तो भने हिजो अस्ति हिंसात्मक आन्दोलन गरेको जसलाई उहाँहरूले जनयुद्ध भन्नुभयो hmm. त्यसमा बन्दुक बोकेर हिंसा गरेको मान्छेहरूमध्ये मा प्रमुख नेताहरू अहिले नेपालका लगभग सबै दलहरूमा हुनुहुन्छ hmm. एउटा नयाँ प्रवृत्ति मैले देख्दैछु जस्तै अहिले जुन ए नेकपा जुन फुट्न खोजेको छ uh -huh. वा फुट्यो जे भनौँ त्यसका एउटा प्रमुख नेता एउटामा छन् अर्को प्रमुख नेता अहिलेका प्रधानमन्त्रीसँग छन् अर्को प्रमुख नेता अर्को मधेसवादी दलको नेतृत्वमा हुनुहुन्छ अर्को प्रमुख नेता अर्को दलमा विद्रोहकै तयारी स्वरूप सबै ठाउँ अनि त्यसपछि यो संविधानलाई मान्दिनँ भनेर हिंसात्मक गर्छु भनेर गर्ने अर्का विप्लव अर्का ठाउँमा छन् भनेको नेपालको राजनीतिक परिदृश्यमा लगभग सबै राजनीतिक दलहरूमा त्यो बन्दुक बोक्नेहरू छन् यो के प्रवृत्ति हो यो सामान्य लाग्दैन मलाई सैद्धान्तिक यदि हुन्थ्यो भने एउटा दलबाट टुक्रिएका मान्छेहरू त्यसका प्रमुख प्रभावशाली मान्छेहरू सबै दल दलमा गएर मजाले बस्नु भएको छ कहीँ नेतृत्व गर्दै हुनुहुन्छ कहीँ दोस्रो अथवा तेस्रो तहमा योजनाबद्ध हो, हो त कसरी भन्ने मैले पुष्टि गर्न सक्दिनँ तर यो सामान्य देख्दिनँ पहिलो कुरा यो सैद्धान्तिक होइन यदि सैद्धान्तिक हुन्थ्यो भने एउटा दलबाट फुटेको मान्छे मधेसवादी दलमा पनि कम्युनिस्ट पार्टीमा पनि काङ्ग्रेसको नजिक पनि पूर्व पञ्चको नजिक पनि हुँदैन थियो त्यहाँ सैद्धान्तिक कुरो होइन भनेपछि कहीँ न कहीँ त्यही केही योजना हो कि मेरो आशंका यदि त्यसो हो भने धेरै दलहरूलाई नोक्सान हुन्छ र त्यो अर्को एउटा पाटो हो त्यहाँनिर नेपालका यी राजनीतिक को विगत हेर्नुभयो भने बिस तिस वर्षको कम्तीमा हुन त हामी सत्तरी वर्ष अगाडि पनि जान सक्छौँ तिस वर्ष अगाडिको यतातिर प्रवृत्ति हेर्नुभयो भने उहाँहरूले जे जे गर्नुभएको छ नेपालको राजनीतिमा ती सबै कुरा नेपाल राष्ट्र र नेपाली जनताको बृहत्तर हितको लागि भन्दा विदेशीको स्वार्थको लागि काम गर्नु भएको छ एउटा त्यो विदेशीको इच्छाअनुसार उहाँहरूले यहाँ काम गर्नु भएको छ भन्ने कुरा छयालिस सालको आन्दोलन बैसठी त्रिसठीको आन्दोलन सबै पुष्टि भएको छ हामीले गराएको भनेर गर्नेहरूले नै आधिकारिक रूपमा पद पदमा बसेर बोलेका छन् त्यसले गर्दाखेरि अहिले उहाँहरू फुट्ने फेरि अथवा पिताम्बर सरले भन्नुभएको जस्तो फेरि जुट्ने आत्मालोचनाले जुट्ने वा के यदि त्यस्तो हुन्छ भने पनि त्यो सैद्धान्तिक हुँदैन नेपालको राजनीतिमा सत्ता परिवर्तन अथवा प्रणाली नै परिवर्तनमा एउटा प्रवृत्ति देखाएको छु दुई हजार सात सालमा तिनवटा शक्ति थियो राणा थियो दरबार थियो र दलहरू थिए त दल र द दरबारलाई एक ठाउँमा राखेर राणालाई फालियो एउटा प्रवृत्ति त्यही प्रवृत्ति छयालिस सालमा दोहोरियो okay. कांग्रेस र कम्युनिस्टलाई एक ठाउँमा राखियो दुइटा आपसमा तिस वर्षसम्म शत्रुता गरेका शक्तुलाई एक ठाउँमा जोडेर रा राजालाई कमजोर पारियो okay. बैसठी त्रिसठीमा एउटा बन्दुक बोक्ने थियो बुलेट चलाउने अर्को ब्यालेटमा विश्वास गर्ने संसदवादी दलहरू थिए यी दुइटालाई एक ठाउँमा राखेर राजालाई फालियो राज संस्थाै फालियो यो प्रवृत्ति फेरि दोहोऱ्याउन खोज्दा तिनवटा शक्ति छैन नेपालमा अहिले भनेको गरियो के भने एउटा प्रणाली फाल्दा अर्को एउटा शक्ति सडकमा थियो वा विदेशमा थियो वा कहीँ थियो वा जङ्गलमा जे भन्नुहोस् त्यो तयार थियो त्यसलाई उठाएर त्यहाँ राख्यो भएकोलाई फालियो त्यो प्रवृत्ति फेरि दोहोऱ्याउन खोज्दा अब कसलाई ल्याउने राज संस्था शक्ति होइन यतिखेर राजनीतिको राज नेपालको राजनीतिमा त्यो विकल्प होइन भने यिनै दलहरूमध्ये घुमाउँदाखेरि सबै अहिले एउटै खेमामा छन् भनेको यो छयानब्बे प्रतिशत नेपाली नागरिकले अनुमोदन गरेको भनिएको संविधान uh -huh. नै उत्कृष्ट हो यसैलाई संरक्षण गरौँ भनेर लागेका शक्तिहरू छन् वैकल्पिक शक्ति सडकमा वा विदेशमा वा कहीँ जुरुक उठाएर अस्ति छ बैसठी त्रिसठीमा वा छयालिसमा लगेर रा राखे जस्तो नयाँ शक्ति छैन uh -huh. त्यो नभएको हुनाले यो चाहिँ प्रवृत्ति भयो अहिले हामीले देखेको भोगेको अस्तिदेखि सात सालदेखि त्यसैले गर्न के खोजिएको हुनसक्छ मेरो अनुमान भने रियलिस्टिक एप्रोचबाट हेर्दा अब एउटा नयाँ शक्ति खडा गर्ने त्यो क्रममा अरू शक्तिलाई कमजोर पारिदिने त्यसैको ताना बाना बुनिया हो कि एउटै शक्तिलाई एक ठाउँमा लगेर राखिदिने अनि एउटा शक्तिबाट सबै त्यसका हाँगा बिगा सबैतिर छरेर कुनै मौका पर्दाखेरि एकै ठाउँमा फेरि जोड दिने बाँकीलाई होइन केही कुरामा उहाँमा सहमत हुन सकिन्छ तर उहाँले जुन ढङ्गबाट सात सालदेखि अहिलेसम्मको विश्लेषण गर्नुभएको छ त्यो चाहिँ विशुद्ध एक्टर एनालाइसिस हो राजनीति कर्मीहरूका बिचमा केन्द्रमा रियालिस्टिक अप्रोचबाट उहाँले जुन जुन उदाहरणसहित प्रस्तुत गर्नुभयो तर त्यो राजनीति सञ्चालन गर्नका निमित्त तल्लो तहमा जमिनमा कार्यकर्ताको भावना कार्यकर्ताको आकाङ्क्षा उनीहरूको परिचालनका विधिहरू त्यो सबै समाहित हुनु पऱ्यो नि त त्यो विश्लेषण गर्दा त्यो कारणले अहिले हामीले हेऱ्यौँ भने बैसठी त्रिसठीको आन्दोलनलाई हेर्दै गर्दाखेरि अथवा त्योभन्दा अगाडिका राजनीतिक परिवर्तनहरूलाई हेर्दै गर्दाखेरि जनता कतापट्टि आन्दोलन थिए आन्दोलित थिए र जनताले त्यो आन्दोलनमा आफ्नो भूमिका निर्वाह गर्नका निमित्त चाहे त्यो जुनसुकै राजनीतिक विचारधारामा उनीहरूले राखुन् आफ्नो आफ्नो तर्क राखुन् होइन तर त्यो परिचालित हुने एउटा समय त थियो नि त त्यो समयको निर्माणको पछाडि केही अरू समय लाग्यो अहिले पनि त्यो भर्खरै सुरु भएको छ कि त्यो बल्न सुरु भएको छ अब त्यो कारणले गर्दाखेरि हिजोका शक्तिहरू हिजोकै राजनैतिक सिद्धान्तका आधारमा फर्किन चाहन्छन् कि चाहँदैनन् अथवा जनताले त्यसलाई स्वीकार गर्छन् कि गर्दैनन् तर मैले यहाँनिर भन्न खोजेको कुरा फेरि पनि के हो भन्दा बैसठी त्रिसठीदेखि यहाँसम्म आइपुग्दा हामीले दुई तिनवटा काम गरेका छौँ जस्तो पोलिटिक्स अफ एक्सक्लुजन र इन्क्लुजन हेऱ्यौँ भने हामीले <laughs> कतिपय अवस्थामा विदेशी शक्तिहरूका कुराहरूलाई धेरै सुन्यौँ होला तर राष्ट्रिय शक्तिका कुराहरूलाई त्यसलाई पोलिटिकल्ली एक्सक्लुड पनि गर्दै गयौँ होला जस्तो जस्तो पुनस्थापित संसदमा है पुनस्थापित व्यवस्थापिका संसद भनेर जहाँ हामीले बनायौँ त्यसमा हामीले हेरौँ त जनआन्दोलनको भावनाको मर्म विपरीत लागेका भनेर त तिन चारजना सांसदलाई त त्यहाँ उपस्थित पनि गराएनौँ नि त हामीले पोलिटिक्स अफ एक्सक्लुजन मेजोरिटी इन पोलिटिक्समा पोलिटिक्स अफ एक्सक्लुजन त हामीले हामीबाटै सुरु गऱ्यौँ नि त सँगसँगै गणतन्त्र सम्बन्धी निर्णय हामीले कसरी लिएका छौँ संविधानसभाको निर्वाचन दुईवटा संविधानसभाको निर्वाचन त्यो पनि बहालवाला प्रधान न्यायाधीश राजनीतिमा हेरौँ त हामीले कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबैको प्रतित्व बहालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएको र त्यो मन्त्री परिषदको अध्यक्षको नेतृत्वमा भएको निर्वाचनबाट हामीले यो देशमा गणतन्त्र ल्याएका छौँ यो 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 कुरा त्यति बेला स्वीकार थियो फेरि अहिले पछाडि अहिले टेकन फर ग्रान्टेड लिएर त्यो कुरा गलत थियो भनेर अझै कसैले भन्छ भने त्यति बेलाको परिस्थिति हेरेर चाहिँ त्यसमा छलफल गर्नुपर्छ है आजका दिनमा उभिएर त्यसपछि दलहरूलाई थुप्रै सुधार्ने मौका थियो एक्सक्लुडेड पोलिटिकल फोर्सलाई कहाँनिर लिएर आउने हो बिचबिचमा उनीहरूलाई कसरी सेटल गर्दै जाने हो किनकि त्यो परम्परागत शक्तिलाई आधार मानेको धेरै जनसमुदाय त छ नि त उसलाई कसरी चित्त बुझाउन सक्नु त्यो त दलहरूले गर्नुपर्ने काम थियो नि त यो बिचमा यो काम नगरेको कारणले आज त्यसमा क्वेसन उठाउने ठाउँ चाहिँ रहन आएको हो okay. ओके यदि ओलीले विश्वासको मत पाउन सकेनन् भने कङ्ग्रेसको साथ पाएर ओलीले प्रधानमन्त्रीमा निरन्तरता पाउने सक्ने सम्भावना हुन्छ कि हुँदैन अस्वाभाविक शक्तिहरूबीच एकता र स्वाभाविक शक्तिहरूबिच फुट थुप्रै भएको छ यिनै राजनीतिक शक्तिहरू नाम बेला बेलामा फरक भएको छ पूर्व पञ्चलाई प्रधानमन्त्री नु बनाएर पनि उहाँहरू सत्तामा जानुभएको छ त्यसैले अहिले त यो संविधानको लाई स्वामित्व लिएका शक्तिहरू बिच कुनै पनि समीकरण बन्न सक्छ यो संसद त्यति व्यवस्थापित भइहालेको खण्डमा त्यति धेरै पहिलेका संसदहरू जस्तो बन्द बन्दैन होला कतिपय अवस्थामा हामी पन्ध्र सोह्र सत्र चोटि प्रधानमन्त्रीको निर्वाचन नभएको अभ्यास पनि हामीले देखेका थियौँ अब त्यसरी नै गयो भने चाहिँ कुनै पनि दलको बहुमत भएन भने स्वतः फेरि संविधानकै भित्र रहेर अनि संसद बिड गर्न चाहिन्छ अहिलेको मूल मुद्दा भनेको के हो भने संसद पुनस्तापनाको मुद्दालाई अहिले हामीले यसरी यहाँ बसेर केलाउने हो हुन्छ या हुँदैन हेर्ने हो भने पहिला हामीले के बुझ्नु पऱ्यो भने अहिलेको राजनीतिक जटिलता जुन ढङ्गबाट अगाडि बढेको छ यो संविधानभित्रबाट समस्याको समाधान गर्न खोजिएको अथवा संविधानलाई टेकेर दुईवटा तर्क छ हेर्नुहोस् संविधानभित्रैबाट संसद पुनस्थापित भयो भने चाहिँ संविधानभित्रैबाट समस्याको समाधान आउन सक्छ त्यो बिचमा कुन राजनीतिक दल त्यसपछि के भने निर्वाचनमै जाँदाखेरि पनि त्यसले अहिलेको जस्तो संवैधानिक जटिलता न्याउँदैन जसको प्रधानमन्त्री होस् मैले देखेको खण्डमा चाहिँ अहिलेका प्रधानमन्त्री नै फेरि प्रधानमन्त्री दोहोरिन सक्ने सम्भावना चाहिँ अलिकति कम नै देख्छु एउटा त अघि हामीले भने एउटा नैतिकताको आधार छ संसदमा अनि त्यसपछि फेरि जोड घटाउ सुरु हुन्छ संसदको जोड घटाउले कहाँ पुर्याउँछ त्यो हामी अहिले नै आकलन गर्न सक्ने स्थिति छैन तर त्यसको पछाडि अहिले हामीले के भन्न सक्छौँ भन्दा अहिलेका राजनीतिककर्ताहरू मूल राजनीतिककर्ताहरू त्यति बेलासम्म पनि उनीहरूको त्यो वैधता जुन छ त्यो वैधता पब्लिकबाट त्यो वैधता उनीहरूले कायम राख्न शक्षान सक्छन् कि सक्दैनन् त्यति बेलासम्म ठुलो प्रश्न छ यहाँनिर एउटा र अर्को कुरा अहिले मूलत नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी र नेकपा त्यति बेलासम्म सिङ्गो नेकपा हुन्छ अथवा दुईवटा okay. फुटमा आउँछ यो तिनवटा शक्तिका बिचमा हामीले हेऱ्यौँ भने उनीहरूले बोकेको एजेन्डा काहीँ न काहीँ एजेन्डा सबैले यो चालु व्यवस्थाप्रति सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली हेर्नुहोस् न हाम्रो संसदीय प्रणाली पनि अहिले कस्तो छ यो संसदीय प्रणालीभित्र पनि स्थापित एजेन्डाहरूमा उनीहरू काहीँ न काहीँ अब उनीहरू रिभिजिट गर्दैछन् भन्ने आशय चाहिँ आइसकेको छ चा। किन भन्दा प्रधानमन्त्रीको अहिलेको गतिविधिहरू पूर्व लडाइकुहरूसँगको भेटघाट मन्दिरको दर्शन शुक्रबन्ध भएको बेलामा पनि अनि त्यसपछि नेपाली कङ्ग्रेस जुन प्रतिपक्ष दल छ उसले सरकारको कामको विरोध गर्न एउटा पाटो हुन सक्थ्यो विरोधलाई विश्लेषण गर्ने अर्को पाटो हुन सक्थ्यो त्यसको समाधान दिने अर्को पाटो हुन सक्थ्यो यो तिनटै काम गर्न सकेको देखिएन अहिले चाहिँ कङ्ग्रेसको भूमिका कस्तो छ अहिलेको कङ्ग्रेसको भूमिका भनेको अहिले हामीले हेर्दाखेरि कस्तो देखिन्छ भने दुई थरी विश्लेषण छ एक थरी निर्वाचनमा जाने भनेको र अर्को थरी पुनस्थापित हुन्छ अनि संसदमा जाने भनेको यो दुवै यो विकल्प नै होइन निर्वाचन या संसदको पुनस्थापना अहिलेको राजनीतिक सङ्कटको विकल्प होइन एक आपसमा आफैमा विकल्प नै हुँदै होइन यो जसरी पनि राजनीतिक सङ्कट निम्तिसकेको छ त्यो कारणले यो दुईवटा विकल्प हुन सक्दैन अब त विशुद्ध रूपमा नयाँ राजनीतिक कोर्सको निर्माण हुँदैछ यो कता जाँदैछ भन्ने एक खालको पूर्व आकलन र त्यसलाई कुन कुन राजनैतिक अवयवहरूले त्यसमा सिद्धान्त हुन्छ त्यसमा रणनीति हुन्छ त्यसमा हामीले बैचठी तेसठीदेखि ल्याएका निर्माण गरिएका एजेन्डाहरू छन् यसका आधारमा कसले डोर्याउने भन्ने कुराको भ्याकुममा कङ्ग्रेसले अहिलेसम्म आफ्नो स्थान चाहिँ प्रष्ट पार्न सकेको देखिँदैन ओके अबको राजनीतिको दिशा र दशा धेरै अगाडि बढौँ अब संसद पुनर्स्थापना भएन अदालतले सदर नै गरिदियो प्रतिनिधि सभा विघटनलाई भने वैशाखमा चुनावको मिति के छ यहीँबाट सुरु गरौँ बैशाखमा चुनाव सम्भव छ देख्नुहुन्छ त्यो त चुनावका विशेषज्ञहरूले भनिरहेका छन् हुँदैन भनेर त्यो समय नै पुग्दैन भनिरहेछ अनि छ महिनाभित्र चुनाव हुन सकेन भने यो सरकारको वैधतामाथि नै प्रश्न मात्र होइन संवैधानिक सङ्कट उत्पन्न भएपछि एउटा परिस्थिति यस्तो निर्माण हुन्छ जतिखेर संविधानभन्दा बाहिर गएर कामहरू हुन थाल्छ हुनुपर्छ बाध्यता हुन्छ छ महिनाभित्र चुनाव भइसक्नुपर्छ भनेर संविधानले लेखेकोमा यदि वैशाखमा भएन भने के असारसम्म होला छ महिना भनेको होइन त्यो त्यो हुने सम्भावना छैन भनेर कानुनका र निर्वाचनका विशेषज्ञहरूले भन्नुभयो संविधानले चाहिँ नयाँ खिल राजेगीहरू जन्माउन पाउँदैन त्यो खालको यदि गर्नुभयो भने यदि त्यसो गर्नु नयाँ खिल राजेग्मी जन्मा जन्माउनु भयो भने वा छ महिनापछि पछि चुनाव गर्नुभयो भने तपाईँ संविधानको उल्लङ्घन भयो संविधानभन्दा बाहिर जानु पऱ्यो संविधानभन्दा बाहिर जाने हैसियत कसको स्थिति कहाँ जान्छ अस्ति तपाईँको दुई हजार एकसट्ठी सालमा राजा ज्ञानेन्द्रले टेकओभर गरे जस्तो <laughs> त्यो बेला पनि ठ्याक्कै त्यही अवस्था थियो छ महिनामा चुनाव गर्न सक्दिनँ पछाडि सार्ने के भनेर सम्पूर्ण त्यतिखेरका प्रमुख राजनीतिक दलहरूले सिफारिस गरेर प्रधानमन्त्रीले सिफारिस गरेर विघटन गरेर गएको अवस्था थियो एक प्रकारको राजनीतिक सङ्कट थियो अल्टिमेटली सबै दलहरूको सिफारिसमा यो धारा एक प्रयोग गरेका थियो बेलाका राजाले अहिले त्यो धारा एक सय सत्ताइस त छैन छैन प्रधानमन्त्रीको सिफारिसमा ऊ बेला राजाले प्रयोग गरेका थिए त्यो बेला त्यो हुन्थ्यो हुँदैन थियो त्यो अर्को पाटो त्यता नजाउँ हामी ठ्याक्कै त्यो अवस्था आउँछ छ महिनामा गर्नु गर्नुभएन संवैधानिक सङ्कट भनेको संविधानभन्दा बाहिर गएर समाधान खोज्नु ओके यसको आन्सर तपाईँ फेरि पनि दिनु होला म फेरि जोड्छु त्यो संवैधानिक सङ्कट आइदियो भने हुन्छ कि अब यसमा त्यसलाई ट्र्याकमा ल्याउने माध्यम केही हुन्छ उपाय हुन्छ होइन त्यसपछि चाहिँ मलाई त्यस्तो ठ्याक्कै एकदमै छिटो छरेको उपाय आउँछ जस्तो मलाई लाग्दैन किन भन्दा अब राजनैतिक शक्तिहरू जुन मूलधारको राजनैतिक शक्तिहरू भनेर रा, हामीले असारको पाँच छ सात गतेसम्म यो संसद विघटन भएको छ सम्ममा हामीले जसलाई राजनीतिक शक्तिहरूको स्वामित्व लिएर यो व्यवस्थाप्रतिको चाहिँ उनीहरूको जुन खालको जिम्मेवारी देखिएको जस्तो देखिन्थ्यो अब त्यो बिस्तारै क्षयीकरण हुँदै जान्छ हुँ। र यसमा अरू शक्तिहरू पनि जन्मिन्छन् ती कस्ता शक्तिहरू जन्मिन्छन् भन्दा बैसठी त्रिसठीदेखि आफू भित्री रूपमा कुनै न कुनै असन्तुष्ट रहेका समूहहरू बिस्तारै अगाडि आउँछन् यही संविधानको निर्माणको प्रक्रियामा आएर यो संविधान अन्तर्गत भएका निर्वाचनहरूमा सहभागी आएर सरकारमा सामेल भएको तर संविधानको चाहिँ यसलाई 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 फेरि एमेन्ड गर्नुपर्छ भनेर संविधानलाई चाहिँ अलिकति सुधार्नुपर्छ भन्नेदेखि लिएर अनि त्यसपछि गएर सङ्घीयतामा अलिकति बढी अधिकार प्रदेशलाई चाहिन्छ भन्ने शक्तिहरू जो अहिलेकै राजनैतिक मूलधारभित्र छन् त्यो देखि लिएर प्रतिबन्धित समूहमा अवस्थामा रहेको वैद्य समूह विप्लव समूह विप्लव समूह यो सबै राजनीतिको स्टेक होल्डर भएर आउँछन् अबको छ महिनापछि यदि संसदमा स्थापना भएन भने तर हामी संविधानबाट बाहिर पुगिसकेका हुन्छौँ यति बेला निश्चित जनाउन सकएन सकेना संविधानले संकट निम्त्यो भने त हामी संविधानको परिधि भन्दा बाहिर पुग्छ संविधानको परिधि केही बाहिर पुग्छ त्यही कारणले मैले अघि भनेको संविधान अब संविधानलाई संविधान बाहिर बढो संविधान टेक्ने प्रयास हुन्छ हो त टेक्नीक छ सरकार अहिले सम्पूर्ण ध्यान कतापत्तिर जान्छ भन्दा शीतल निवासतिर जान्छ okay, okay. जब राष्ट्रपतिकोमा सबैको ध्यान जान्छ त्यति बेला राष्ट्रपतिको भूमिका इम्पोर्टेन्ट हुन आउँछ तर यहाँनिर विगतको अनुभवले राष्ट्रपतिलाई सबैले ट्रस्टमा लिन सक्ने राष्ट्रपति एज एज अ इन्स्टिट्युसनलाई नै यो व्यवस्थाभित्र नै इन्स्टिट्युसन ट्रस्टमा लिन सक्ने स्थिति निर्माण नभइसकेपछि अघि मैले भने जस्तो त्यसपछि संविधानलाई टेक्न खोज्ने प्रयासहरू हुन्छन् संविधानलाई टेक्न खोज्ने प्रयासमा राष्ट्रपतिसँग केही विकल्पहरू त छन् नि त यो संविधानको संरक्षकत्व त राष्ट्रपतिले गर्ने हो नि त त्यति मात्रै होइन नेपाली राष्ट्रपतिले पूर्व राजा ज्ञानेन्द्रले त्रिसठीमा गरे जस्तो सम्बोधन मार्फत संसद पुनर्स्थापना गर्ने स्थिति आइदिनु त्यो चाहिँ फेरि किनभने आफैले संसद विघटन गरेको संसद आफैले पुनस्थापित गर्ने कुरा जुन अदालतले पनि त्यति बेलासम्म नगरिसकेको स्थितिमा त्यति अदालतले यदि सदर गरिदियो र भ्याकुमको स्थिति आइदियो भ्याकुमको स्थिति आइदियो भने त्यो स्थितिमा अदालतले त उनैले विघटन गरेको संसद अदालतले नै सदर गरिसकेपछि फेरि त्यो त्यो चाहिँ त्यो चाहिँ रहँदैन किनभने त्यसले संस्थाको गरिमालाई नै घटाउँछ एउटा बाटो त्यहाँनिर रहन्छ होइन तर अर्को यसको पछाडि जाने बाटो त थुप्रो बाटोहरू धेरै विकल्पहरू रहन्छन् होइन यो संविधानमै फर्किने गरेर यो संविधानमै टेक्ने गरेर विकल्पहरूमा खोज्दै आन्दोलनबाट संसद पुनर्स्थापना गर्ने स्थिति रहन सक्छ फेरि त्यसमा पनि शङ्का छ किन भन्दा संसदको बैठक स्वतः बस्ने स्थिति हुनसक्छ त्यो देखिँदैन त्यो देखिँदैन किन देखिँदैन भन्दाखेरि जसरी संविधान के अरे यो यो पुनस्थापनाको मुद्दालाई अगाडि उठाइएको छ त्यो मुद्दामा दुईवटा विरोधाभास छ के आशा पनि छ अठोट पनि छ अदालत आशाले जाने हो आन्दोलन अठोटले गर्ने हो अदालतमा मुद्दा हालिसकेपछि फेरि त्यसको चाहिँ मैले नै सडकबाट समाधान गर्नु गर्छु भन्ने अठो यो दुविधा भएन यो विरोधाभास भएन त्यो भइसकेपछि यसले के के सङ्कट निम्त्याउँछ भन्दा आन्दोलन गर्यो भने जसरी हामीसँग संसद पुनस्थापना भएको विगतको इतिहास छ त्यो फरक छ त्यो द्वन्द व्यवस्थापन गर्नलाई ल्याइएको एउटा विधि थियो जसको पछाडि हिंसात्मक द्वन्द्वको पृष्ठभूमि थियो र लामो समयसम्म त्यसको त्यो त्यो श्रृङ्खला चलेको थियो यी विकल्पहरूबाट अगाडि बढ्ने स्थिति देखिँदैन यी भइसकेका यी विकल्पहरूबाट अगाडि बढ्ने स्थिति यसमा मैले थोरै थपौँ संवैधानिक सङ्कट छ महिना भनेको एक सय असी दिन होलामा सम् चुनाव भएन भनेपछि जे समाधान गर्नुहोस् संविधान बाहिरबाट राष्ट्रपतिले कुनै कदम चाल्नुभयो त्यो संविधान विपरीत हुन्छ भनेको संविधान विपरीत हुन्छ भनेको रुल अफ ल कानुनको शासनभन्दा बाहिर जानुहुन्छ तपाईँ एउटा सहमति गरेर देशका सबै राजनीतिक दलहरू बसेर अब यस्तो भयो यसलाई सहमति गरौँ न भनेर फेरि गर्नुभयो भने त्यो संवैधानिक शासन हुन्न प्रजातन्त्र हुन्न हिजो आज लोकतन्त्र भनिन्छ त्यो पनि संविधान र प्रजातन्त्रको स्थापित विश्वव्यापी रूपमा सबैले स्वीकार गरेको मूल्य र मान्यताभन्दा बाहिर जानुहुन्छ एउटा अब तपाईँले आन्दोलन गरेर फेरि जे मन लाग्यो त्यो गर्न चाहनुहुन्छ भने चा फेरि हामी बैसठी त्रिसठीको अवस्थामा फर्किन्छौँ त्यतिखेर एउटा तपाईँको संवैधानिक शून्यताको वातावरण आउँछ राष्ट्रपतिले गलत काम गर्नुभयो गलत भनेको संविधानभन्दा बाहिर गएर केही गर्नुभयो भने त्यसको विरोधमा सडक तात्छ सहमति गर्नुभयो भने ठुला शक्तिहरू बिचमा त सहमति होला तर एउटा अर्को शक्ति जन्मिन सक्छ त्यो बिचमा वा दुईवटा अथवा चारवटा शक्ति जोडिएर एउटा बन्न सक्छ एउटा त्यो तेस्रो अवस्था जुन हुन्छ नि त्यो खतरनाक हुनसक्छ नेपाल राष्ट्रको लागि कसरी भने एउटा सानो उदाहरण म अलिकति रिकल गर्न चाहन्छु दुई हजार बैसठी सालमा सातवटा संसदवादी दलहरूले नेपालमा राजाले चालेको कदमको विरुद्धमा आन्दोलन गरिरहेको थिए हामीले देखेको अहिलेको पुस्ताले पनि अस्ति भोगेको त्यो आन्दोलन गर्दाखेरि रत्न पार्कमा आन्दोलन गर्दा ट्राफिक ज्याम हुँदैनथ्यो भनेको सय पचासजना मान्छे हुन्थे महिनौसम्म चल्यो दिल्लीमा भारत सरकारले जब भार बुधे सहमति गरायो म भारत सरकार भन्छु किनभने भारतका त्यतिखेरका कार्यवाहक प्रधानमन्त्री जो परि पछि राष्ट्रपति हुनुभयो उहाँले स्वीकार स्वीकार होइन उहाँले भन्नु नै भएको छ टेलिभिजनमा इन्टरभ्यू दिएर हामीले गराइदिएको माओवादी र संसदवादी दललाई र सत्तामा पुर्याएको भनेर अल जजिरामा बोल्नु भएको छ अनि मुखर्जी प्रणव मुखर्जीले त्यो ट्राफिक जाम पनि नहुने आन्दोलन दिल्लीमा बाह्र बुधे सहमति हुनासाथ लाखौँ मान्छे सडकमा आएका मैले खालि उदाहरणको लागि भन्न खोजेको यदि सहमति गरियो यहाँ अहिलेको अवस्थामा संविधानभन्दा बाहिर गएर जे सहमति गर्नु संविधानभन्दा बाहिर हुन्छ okay. गर्नेबितकै अहिले बाहिर नदेखिएका शक्तिहरू अथवा साना साना देखिएका आन्दोलन गर्दाखेरि पनि दस बिसजना मात्रै देखिएका शक्तिहरू ठुलो सिंह बनेर आउने खतरा हुनसक्छ नेपालको विगतले देखाएको छ त्यो चाहिँ खतरनाक हुन्छ नेपाल भयङ्कर ठुलो तपाईँको अशान्तिमा जान सक्छ त्यसैले संविधानभन्दा बाहिर जब जानुहुन्छ सबै विकल्प खुला हुन्छ जसले सुकै जेसुकै गर्न सक्छ शक्तिले खेल्न थाल्छ चुनावकै स्थिति आयो भने पनि चुनावी माहौल तताउन खोजेको देखिन्छ खास गरी सत्ता पक्षबाट सरकारले प्रधानमन्त्रीले ठुल्ठुला आमसभा गर्दै नै हिँड्नु भएको छ र पछिल्लो पटक प्रधानमन्त्रीका अभिव्यक्ति अघि तपाईँले पनि जोड्नु भएको छ केही गतिविधि तपाईँले पनि जोड्नु भएको छ यो धर्मनिरपेक्षता हटाउने कतै खेल हुँदै त छैन भनेर प्रधानमन्त्रीमाथि तिखो आरोप र विश्लेषण पनि हुन थालेको छ यो सत्य छ यसमा केही होइन अब यसलाई यसरी हेरौँ फेरि निर्वाचनकै सन्दर्भबाट सुरु गरौँ है अझैले भन्नुभयो चुनाव एजेन, चुनावका एजेन्डाहरू कसरी निर्माण हुँदैछन् सबैबाट भनेर अहिलेको नेकपाभित्रको दुईवटा खेमाले जुन रणनीतिक रूपमा भौगोलिक रणनीति समेत राष्ट्रिय स्तरमा स्थापित नेता जसको वर्चस्व क्षेत्रीय स्तरमा छ ती ठाउँहरूमा बढी आमसभाहरू भएको देख्छ उहाँले तपाईँ पश्चिममा हेर्नुहोस् सुदूरपश्चिममा हेर्नुहोस् हे काठमाडौँमा हेर्नुहोस् एउटा बुटोलमा हेर्नुहोस् एक ठाउँमा एउटाले गरेको छ त्यसको तिन दिनपछि त्यही ठाउँमा गरेको छ अहिले भएका गतिविधिहरू निर्वाचन केन्द्रित गतिविधि होइनन् अदालतलाई प्रभाव पार्न खोजिएका गतिविधि मात्रै हुन् अदालतलाई निर्णय गर्नका लागि सजिलो होस् एक आपसमा भनेर गरिएका रणनीतिक कुराहरू मात्रै हुन् यी यी कुराहरू केही एजेन्डाहरू यस्तो फालिदिने जुन पपुलिस्ट एजेन्डा छन् प्रदेशदेखि लिएर धर्मका कुरा फालिदिएपछि निर्वाचनमा जित्न सजिलो हुन्छ भनेर त्यसको चारो फाल्नका निमित्त चाहिँ जस्तोसुकै स्थापित नेता पनि अगाडि सर्ने स्थिति पनि निर्माण भइसकेको अवस्था यो सबै स्थितिमा निर्वाचन हुने निर्वाचन पनि जबरजस्त गराउन खोजिने र त्यसमा निर्वाचनमै अब छ महिनापछि सहभागी हुँदिनँ अथवा यही निर्वाचनमा पनि मलाई विश्वसनीयता भएन निर्वाचनको विश्वसनीयता भएन मैले खोजेको निर्वाचन चिन्ह प्राप्त गरिनँ त्यसैले म यो निर्वाचन, निर्वाचन, निर्वाचन बहिष्कार गर्छु भनेर प्रतिबद्ध समूह मात्रै होइन अहिलेको मूल राजनीतिक दलहरू पनि अगाडि आयो भने त्यति बेला निर्वाचनको सम्पन्न गराउने निकाय लिने मुख्य जिम्मेवारी प्राप्त गर्ने नेपाली सेनाले त्यति बेला के गर्छ त्यो सङ्कट हामीले अहिले सोचेका छ कि छैनौँ जब राष्ट्रपतिले अथवा सरकारले होइन सुरक्षा परिषदको सिफारिसमा सेना परिचालन गर्ने जिम्मा आउँछ आउँछ त्यो त्यो वातावरण आउँछ निर्वाचनका निमित्त भनेर तर त्यति बेला सबै राजनीतिक दलहरूको बिचमा एकमत हुँदैन निर्वाचनमा जाने अघि हामीले भने जस्तो साना समूहहरू ठुलो बन्नका निमित्त केही समय लाग्ला केही राष्ट्रिय अन्तर्राष्ट्रिय त्यसको ट्रिगरिङ फ्याक्टरहरू केही आउलान् त्यो फरक पाटो भयो त्यो नआउन सक्ने भन्ने होइन तर विद्यमान परिस्थितिमै त्यो त्यो स्थिति आयो भने त्यति बेला नेपाली सेनाले के गर्ने मैले राजनीतिमा प्रधानमन्त्रीले धर्म बिसाउन खोजिरहनु भएको छ भनेर प्रश्न गरेको थिएँ तपाईँ त्यहाँ आउँदै हुनुहुन्छ त्योभन्दा अगाडि तपाईँ कहाँ जानुभयो भने सेनालाई पनि थोरै जोड्नुभयो सेनालाई जोडेर प्रश्न गर्दाखेरि हिजो मात्रै फेरि सेनाको काठमाडौँको रिङ रोडको बख्तरबन्द गाडीको मार्चपास्टलाई लिएर पनि मान्छेले शङ्का त गर्न पाए शङ्का त गरेँ किनकि बाख्रो हराएको छ स्याल गरायो भने यस्तो गर्न थाले यसमा के तादण्ड त मिल्छ म म आउँछु यसमा है त मैले अझै भने प्रधानमन्त्रीले धर्मको कुरा गर्न खोजेको चुनावी एजेन्डा निर्माण गर्न खोजेको अघि यस हामी यसलाई यति नै अहिले आकलन गर्न सक्छ okay, okay. योभन्दा बढी आकलन गर्न सक्दैनौँ किनभने अहिले चुनाव हुन्छ नभए पनि म केही लम्ब्याएर चुनावमा चाहिँ जान्छु भन्ने एउटा अहिले बैशाखमा नभए पनि मङ्सिरसम्म सबै राजनीतिक शक्तिहरूलाई मिलाएर रा, चुनावमा जसरी पनि अलिकति राष्ट्रिय संस्थाहरूलाई चाहिँ कन्फिडेन्समा लिएर जान्छु भन्ने एक खालको आकलन मात्रै हो है अहिले फेरि त्यो किनभने छ महिना बजेको परिस्थिति त अर्कै हुन्छ यो हुनेवाला छैन तर पनि यसरी अगाडि जान्छु भनेर चुनावी एजेन्डा निर्माण गर्ने र जनमत बिस्तारै आफ्नो पक्षमा पार्न खोजेको हो कि किनभने मानिसको ठुलो वितृष्णा यो व्यवस्थाप्रति आउँदैछ भन्ने त्यो आकलन गरेर त्यो <सवण> आ एउटा परेको हुनसक्छ र अर्को जुन तपाईँले प्रश्न उठाउनुभयो सेनाको जुन बख्तरबन्द चाहिँ त्यो गाडीको साझ राति त्यो काठमाडौँ उपत्यकामा जुन देखियो त्यसले अहिले सेनाको मात्रै होइन सबै संस्थाहरूको एक खालको जेस्चर देख्न थालेको छु मैले हुन्छ नि यो एउटा हाउभााउ भनौँ न यसलाई सबैको हाउभाउ प्रधानमन्त्रीको हाउभााउ देखिएको छ विपक्षी दलको हाउभाव देखिएको छ भन्ने असंवैधानिक मात्रै तर पनि आन्दोलन चाहिँ लगे ल अगाडि लगाइराख्ने भनेर सबैको हाउभाव त देख्न थालिएको छ नि हामीले त्यही कारणले सेनाको पनि यो हाउभाव देखिएको हो कि हुन त यो नियमित अभ्यासको पाटो हो तर नेपाल त्यति धेरै असुरक्षित छैन सुरक्षाको दृष्टिकोणले हामी सबै आधुनिकीकरणको हिसाबले पनि सेना सबै हिसाबले यो राजनैतिक घटनाप्रति चाहिँ सचेत छ भन्ने सन्देश पो दिन खोजेको हो कि चाहिँ यसमा केही सन्देश छ यसरी बुझौँ नेपालमा इन्स्टिट्युसनहरू सबै सिद्ध्याइयो कसैप्रति विश्वसनीयता छैन जस्तै राष्ट्र प्रमुख विश्वसनीयता छैन क्याबिनेटको त झन् कुरै भएन संसदप्रतिको विश्वसनीयता गएको छ अहिलेको प्रधानमन्त्रीले धर्मको अलिकति सङ्केत केही बोल्नु त प्रष्ट छैन उहाँले भएको तर पनि थोरै र थोरै पनि आए मन्दिरको त पटक पटक थोरै थोरै सङ्केत मात्रै गर्दाखेरि पनि झस्किने वातावरण एउटा पक्षलाई भयो भनेको मतलब झस्काउने वातावरण छ वातावरण छ झस्किने कोही छन् र त कसैले झस्काउँदैछ त्यो स्थितिमा यो संविधानको आधारभूत कुराहरू धर्मनिरपेक्षता सङ्घीयता गणतन्त्र समावेशी र समावेशिता मध्ये कुनै एउटा वा सबैप्रति कोही न कोही असन्तुष्ट छन् त्यसले चाहेको बेला प्रहार गर्न खोज्छ एउटा बाटो दोस्रो कुनै पनि संस्थालाई हामीले सग्लो राखेनौँ कसैले पनि नपत्याउने भयो सेना एउटा देखिएको छ बाहिर आजसम्म अलिकति सग्लो कि त त्यो पार्टी कि त्यो पार्टीमा नलागेको अहिलेसम्म देखिएको त्यसले गर्दाखेरि यो देशमा आवश्यक पर्यो भने हामी छौँ है भन्ने सङ्केत हुनसक्छ तर सेनाको इतिहास हेर्नुभयो भने नेपालको सेनाले विद्यमान कानुनको उल्लङ्घन गरेको देखिन्न पृथ्वीनारायण शाहदेखि अथवा त्यसपछि राणा शासनमा जो सत्तामा थियो त्योप्रति जहिले पनि वफादार भएर सेनाले काम गरे र यही कुराको पनि उसले पूर्व, पूर्व, पूर्व जानकारी दिएको छ हामीले यो यो कारणले गर्दा पूर्व गर्दैछौँ जनमानसमा पनि भ्रम पर्ला भनेर पूर्व जानकारी दिएको छ त्यसले गर्दाखेरि सेनालाई शङ्का नगरौँ ओके एउटा एउटा हिसाबले उसको विगतको हिसाबले र पर अहिलेको स्थितिले सेनासँगै अर्को एउटा पाटो हुनसक्छ नेपालको हाम्रो भू राजनीतिको कारणले हिजो म्यानमारमा गरे जस्तो अवस्था नेपालमा सम्भावना हुन्न मैले देखिरहेको हाम्रो भू राजनीतिको कारणले त्यति मात्रै भनौँ अहिले किन डिटेलमा आवश्यक छैन त्यसले गर्दा सेनाले मैले सङ्केत गरेर म गर्छु है अब म कब्जा भन्ने सङ्केतको रूपमा नबुझौँ भन्छु एउटा तर मैले अघि भने नि यी सबै दलहरू मिलेर रा देशलाई राजनीति र रा, संवैधानिक प्रक्रियालाई संविधानभन्दा बाहिर लाने छ महिनापछि भनौँ न चुनाव भएन भनेको कुरा त्यस्तो स्थितिमा जसको शक्ति छ उसले जे पनि गर्न सक्छ एउटा यदि कसैको शक्ति छैन तर आकाङ्क्षी छ भने उसलाई अरू कसैले बोकेर शक्ति बनाइदिन सक्छ तत्काल मैले अघि बाह्र बुधेको उदाहरण दिइसकेँ होइन तत्काल शक्ति बनाइदिन सक्छ कसैले आफ्नो स्वार्थको लागि नेपाल भित्रैबाट शक्ति बनाउने काम चुर्केको तालमा एक दुई महिनामा तयार होला र हुन्छ हुन्छ भएको छ नेपालको इतिहासमा भएको छ बैसठी त्रिसठी हेर्नुहोस् कि पैँतालिस छयालिस हेर्नु हुन्छ एक दुई महिना पनि नलाग्न सक्छ त्यो बैसठीको बाह्र बुधे सहमतिको उदाहरण हेर्नुभयो भने त एक हप्ता पनि लागेन होइन <laughs> त्यसले गर्दा त्यस त्यस्तो कुनै शक्ति निर्माण गर्ने र त्यो शक्ति भन्छ पितामा एकछिन म महिला टुङ्गाइहालौँ त्यस्तो स्थितिमा त्यस्तो शक्तिलाई प्रत्यक्ष अप्रत्यक्ष सेनाले साथ दिने वातावरण चाहिँ निर्माण हुन सक्छ भन्ने खतरा देख्छु hmm. तर सेना आफैले नेतृत्व गरेर केही गर्ला भन्ने मलाई चाहिँ लाग्दैन ओके okay, मैले पर... थोरै केही हजुर त्यो पनि गर्न चाहनुहुन्छ चा? होइन यसमा उहाँले जस्तो भन्नु एकैछिनमा रातारात नयाँ शक्ति जन्मने भन्ने कुरा चाहिँ विगतमा हाम्रो केही इतिहास देखाएको छ र त्यसको पृष्ठभूमिमा अलिकति फरक छ है जस्तो पञ्चायतको बेलामा पैँतालिस छ्यालिस सालको कुरा हामीले गऱ्यौँ भने त्योभन्दा अगाडिको त्यो तिस वर्षको होइन सत्र सालदेखि पैँतालिस छ्यालिससम्मको अवधि पनि हामीले हेर्नु पऱ्यो बैसठी त्रिसठीको हेऱ्यौँ भने हामीले पछिको बैसठी त्रिसठी हेर्नु पऱ्यो त्यो बिचमा भएका जति पनि गतिविधिहरू छन् नि त्यही कारणले गर्दा त्यसरी नै अहिले हामी कहाँ नयाँ संविधान जारी भएदेखि अहिलेसम्मको यो बिचको अवधिलाई हामीले एनालाइसिस गर्ने हो भने मलाई लाग्छ केही समय लाग्छ एक दुई महिनाभित्रै ठुलो आउँछ जस्तो मलाई लाग्दैन केही समय okay. चाहिँ लिन्छ यसले कोर्स निर्माण गर्नका लागि अझै एक दुई महिनाभित्री त्यस्तो सोलुसन चाहिँ okay. ओके okay. दिपकजी अब तपाईँले आफै भन्नुभएको छ संसद पुनर्स्थापना भए पनि अस्थिरताको बिउ रोपिसकियो हो, होइन यहाँनिर बाटा श्रृङ्खला जोड्न चाहन्छु म प्रधानमन्त्रीले एकातिर राजनीतिमा धर्म बिसाइरहनु भएको छ यो थप व्याख्या गर्नु परेन परेन अर्कोतिर प्रधानमन्त्रीको आमसभा भन्नुहोस् या उहाँहरूको आफ्ना कुराहरू राख्ने जमघट भन्नुहोस् यो नारायण नारायणीटी अगाडिको ठाउँलाई चयन गर्नुभएको छ एउटा यो परिस्थिति पनि फेरि नयाँ उत्पन्न भएको छ यसरी छ महिनापछि चुनाव भएन केही भएन संवैधानिक सङ्कट आइदिने स्थिति भइदियो भने यो प्रधानमन्त्रीको अर्को दोस्रो गेम प्लान पनि त होला नि त उहाँले केही यति पनि बुझ्नु भएको छैन होला र त्यसपछि के गर्ने भन्ने उहाँसँग केही त होला केही त होला त्यतिलाई त्यति मात्रै भनौँ मैले यो छ भन्न सक्ने अवस्था हाम्रो हुँदैन अहिले तर मलाई एउटा यहाँ के देखिन्छु भने अब कन्सपिरेसी थियरी भन्न सक्नुहुन्छ यसलाई म पुष्टि गर्न सक्दिनँ तर प्रधानमन्त्रीले संसद विघटन गर्नुभन्दा केही दिन अगाडिदेखि अहिलेसम्म विघटन पछिको वातावरणमा उहाँले सार्वजनिक रूपमा बोल्दा अथवा काम गर्दा जुन कन्फिडेन्स उहाँमा देखिन्छ नि त्यसबाट मैले चाहिँ एउटा के अनुमान मेरो म पुष्टि गर्न सक्दिनँ नेपालका सबै राजनीतिक शक्तिहरूको दुख्ने नसो उहाँले समातेर बस्नु भएको छ भनेको उहाँ वाल सबैलाई उहाँले ब्ल्याकमेल गर्दै हुनुहुन्छ एकचोटि ब्याकग्राउन्ड अलिकति हेरौँ उहाँ एक, एक फेर गृहमन्त्री हुनुभएको थियो त्योभन्दा अगाडि पार्टीभित्र पनि हैसियत थिएन त्यो त्यो ठुलो हैसियत थिएन गृहमन्त्री भएर बाहिर निस्किएपछि उहाँ माथि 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 आज त्यहाँ हुन्छ जुन कन्फिडेन्सले अहिले उहाँले बोल्दै हुनुहुन्छ नि नेता व्यक्ति नेतामाथि वा दलहरूमाथि खास गरेर व्यक्तिमाथि प्रहार गरिरहनु भएको छ यस्ता कुराहरू प्रहार गरिरहनु भएको छ कि त्यसको आशय के देखिन्छ भने व्रता फुर्ती होइन मसँग तिमीलाई ठेगान लाउने छ है भन्ने किसिमको आशय देखिन्छ म त्यो देख्दैछु रिडिङ द मलाई थाहा छ अङ्ग्रेजीमा भन्छ नि रिडिङ द लाइन्स त्यो कन्फिडेन्स यदि मैले आशंका गरेँ जस्तो यदि हो भने उहाँसँग त्यस्ता दुख्ती नस भन्छ कि हिन्दीमा दुखेका नसाहरू यदि उहाँले धेरैवटाको समातेर बस्नु भएको छ भने उहाँले जेसुए गर्न सक्नुहुन्छ सबलाई उठ बस गराइदिन सक्नुहुन्छ उदाहरणको लागि केही समय अगाडि भारतका एउटा लेखकले पुस्तक लेखेर नेपालका माओवादीले यस्तो चिठी बाजपेयीलाई बुझाएका थिए भनेर लेख्दा ले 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 कत्रो आतङ्क भएको थियो यहाँ भनेको एक एक थरीलाई कत्रो आफत भएको थियो त्यस्ता सूचनाहरू त्यस्ता मात्रै होइन धेरै सूचना धेरै धेरैजन किन सूचना भनेको शक्ति हो अहिले त्यस्ता सूचना यदि अहिलेको प्राइम मिनिस्टरसँग छ भने मलाई छ जस्तो लाग्छ यदि अहिलेको प्राइम मिनिस्टरले त्यसरी सूचना हातमा राखेर सबलाई उठबस गराउने वातावरण यदि क्रिएट गर्न खोज्नुभएको हो केही केही भने पनि देश द्वन्द्वमा जान्छ हिंसामा जान पनि डर लाग्छ मलाई किनभने सबैलाई त उहाँले उठबस गराउन पक्कै सक्नुहुन्न केही न केही बाँकी हुन्छ अनि मैले अघि सुरुमा भने जस्तो एउटा शक्ति त तयार राख्नु पऱ्यो नि त त्यो सत्तामा पुर्याउन उठाएर फाल्नलाई भएकोलाई फाल्नलाई अर्को तयार राख्नु पऱ्यो वा भएकोलाई सकेसम्म छिटो तयार गर्नु गर्नुपऱ्यो सानोलाई ठुलो पार्नु पर्यो त्यो स्थिति उहाँले निर्माण गर्नुहुन्छ कि ओके okay. पितामर्जी यहीँनिर जोडेर म के अर्को जिज्ञासा तपाईँलाई राख्न चाहेँ भने जो, जो रक्षात्मक हुनुपर्ने हो ऊ आक्रामक जस्तो देखिएको छ अहिले उहाँले oh. भने जस्तो बडो oh. कन्फिडेन्टको स्थिति छ oh. जो आक्रामक हुनुपर्ने ऊ रक्षात्मक अवस्थामा छ oh. यति बेला त सत्ता सरकार त जहिले पनि रक्षात्मक हुनुपर्ने नि ऊ oh. आक्रामक छ अहिले उसले गरेको क्रियाको प्रतिक्रिया अरूले दिइरहेछन् तल बाटो बाटो किन आइरहेछ जसरी वर्तमान प्रधानमन्त्री जुन आक्रामक ढङ्गबाट अगाडि बढिराख्नु भएको छ यसको पछाडिको स्रोत भनेको यी सबै कुराहरू होइनन् राष्ट्रपति कार्यालय र त्यो संस्था नै हो अहिलेको okay. हकमा पावर हो शक्ति पावरको शक्ति किन भन्दा योभन्दा विगतको गतिविधि पनि हेरौँ त हामी प्रधानमन्त्री कार्यालय र राष्ट्रपति कार्यालय रा बिचको सम्वाद आधिकारिक सम्वाद चिठी आदान प्रदानदेखि लिएर भेटघाटका कुराहरू हेरौँ न के के विषयमा भए त गएको तिन वर्षमा अनि कति निर्णयहरू उल्टे कति निर्णयहरू अपेक्षित समयभन्दा चाँटो सदर भए यो सबै कुरालाई हेर्दाखेरि शक्तिको केन्द्र कहाँ छ र यसको पछाडिको स्रोत के हो भन्दा त्यही नै हो किनकि जबसम्म यो व्यवस्था र यो संविधान रहन्छ त्यति बेलासम्म राष्ट्रपति यो संविधानको संरक्षकत्व भूमिका रहनुहुन्छ र राष्ट्रपतिले चालेका कुराहरू चाहे त्यो सङ्क्र के अरे सङ्कटकालीन स्थितिको घोषणा नै किन नहोस् त्यहाँसम्म पनि यो संविधान त बाँच्छ नि त हामी कहाँसम्म जान सक्छ अघिदेखि हामी सफल गरिरहेछौँ यो आकलन कहाँसम्म जान सक्छ भनेर हेर्ने हो भने ल मानौँ न त भोलि भोलि राष्ट्रपतिको संस्थाको विरुद्ध पनि आन्दोलन हुन थाल्यो मानिलियौँ उपराष्ट्रपतिको पनि आन्दोलन हुन थाल्यो राष्ट्रपति र उपराष्ट्रपति पनि यो विवादको घेरामा ल्याउन थाल्यो जसरी अहिलेसम्म त हामी सरकार प्रमुखका बारेमा सरकार प्रमुखको फेरबदलका बारेमा सरकार प्रमुखको वैधताका बारेमा औँलाउँछ जब राष्ट्र प्रमुखको बारेमा वैधताको बारेमा औँला उठ्छ त्यसपछि के हुन्छ सङ्कट त त्यहाँनिर बढी उत्पन्न हुन्छ नि त त्यति हुँदासम्म पनि यो संविधानको परिकल्पना गर्नेहरू र यो संविधानलाई राम्रोसँग विश्लेषण गर्नेहरूले के देखेका छन् भने अझै यो व्यवस्था बाँच्छ भनेर यो व्यवस्थाको पक्षमा जनताहरू सडकमा उतार्न खोजिरहेको देखिन्छ जब राष्ट्र प्रमुख को पदमाथि नै क्वेसन उठ्न थाल्छ छ चा, महिनापछि अनि त्यसपछि त्यति हुँदा पनि यो संविधानभित्र अझै एउटा पाटो छ हाम्रो संविधानले प्रश्नसँग व्याख्या गरेको छ मलाई धारा दुई सय अस्सी जस्तो लाग्छ त्यहाँनिर राष्ट्रपति र उपराष्ट्रपति समेत केही भइहालेको खण्डमा त त्यसको जिम्मेवारी त सभामुखमा छ नि hmm. त सभामुख कति बेलासम्म कायम रहन्छ प्रतिनिधि सभाको सभामुख फेरि राष्ट्रियसभाको सभा शवाग अध्यक्ष त पद नरहेपछि राष्ट्रिय सभाको सदस्य yeah. नरहेपछि yeah. तर प्रतिनिधि सभाको सभामुख चाहिँ अब आउने निर्वाचनमा नोमिनेसन नहाल्दासम्म त प्रतिनिधि सभाको सभामुखकै रूपमा रहिरहने रह भयो नि त त्यो कारणले गर्दाखेरि यो संविधानलाई जसरी पनि जोगाउने हो भनेर एउटा समूह चाहिँ यतातिर पनि लाग्न सक्छ अबको राजनीतिक सङ्कट कता जान्छ भन्ने विषयमा चाहिँ अर्को चाहिँ यही बिचमा हामीले पहिले नै अभ्यास गरेका जस्तो सहमति या संस्कारका बाटा जहाँनिर रा मूल राजनीतिक धारमा भएका शक्तिहरूभन्दा बाहिर रहेका अहिलेका शक्तिहरूको एजेन्डासहित प्रवेश पनि हुन सक्ने देखिन्छ अबको राजनैतिक भविष्यमा विदेशी फ्याक्टरहरूले पनि खेल्न खोज्छन् पहिला पनि खेलेकै हुन् भनेर अहिले तपाईँहरूले पटक पटक कुरा उठाइरहनु भएको छ विभिन्न शक्ति केन्द्रको कुरा गरिरहनु भएको छ अब बाहिरी शक्ति केन्द्रको रोल के, के हुनसक्छ उनीहरूको चाहना के हुनसक्छ यहाँनिर नेकपा जसरी एउटा एकीकृत एक पार्टीको रूपमा बन्यो पूर्व नेकपा माओवादी र पूर्व नेकपा एमाले त्यो बन्ने क्रममा विदेशी देशहरूको कुनै न कुनै हात छ भन्ने कुरो त पछि पार्टी पार्टी बिचको जुन खालको प्रशिक्षण भयो त्यसबाट पनि प्रष्ट भइसकेको छिनिया पार्टी र नेकपा नेकपाको बिचमा प्रष्ट भइसक्यो अनि यसमा के पनि एउटा आकलन गर्न सकिन्छ भन्दा हुनसक्छ चिनिया राजदूतले चाहिँ पार्टी एक होस् प्रधानमन्त्री फेरि पनि केही फरक पर्दैन भित्रैबाट भन्ने आकलन गरिएको हुनसक्छ त्यो अहिलेका प्रधानमन्त्रीलाई मन नपरेको हुनसक्छ त्यो कारणले त यो घटना भएको हुनसक्छ प्रधानमन्त्रीको राम्रो सम्बन्ध नहुन सक्छ नहुन सक्छ त्यो कारण एउटा देखियो अर्कोतिर हामीले लिपुलेख राखेर रा नक्सा चाहिँ घोषणा त गऱ्यौँ तर त्यसलाई विद्यालय स्तरको पाठ्यक्रममा राखौँ भन्ने क्रममा किन रोकियो त फेरि यो दुईवटा घटना जोडेर हेर्दाखेरि काहीँ न काहीँ दुईवटा शक्तिहरूको बिचमा दुईवटा छिमेकी राष्ट्रहरूले एउटा एक हिसाबले दुईवटा छिमेकी राष्ट्रको चाहिँ इगो प्रब्लम mm -hmm. त्यहाँभन्दा ठुलो केही पनि छैन तत्काललाई हेर्दाखेरि अनि नेपालको भूराजनैतिक अवस्था जहाँनिर बेल्ट एन्ड रोड इनिसिएटिभ चिनको र एमसिसी यो दुइटाको बिचमा यो दुइटाको अन्तर्वस्तु <laughs> <laughs> के छ हामी धेरैले अध्ययन पनि गरेका छैनौँ फेरि हेर्नुहोस् है यो दुइटाले नेपालको राष्ट्रिय हितलाई कति असर गर्छ कति शोभाव गर्छ त्यो पनि छैन केवल पोलिटिकल एजेन्डा बनायो तर हिजो हिजोको मात्रै कुरा गर्ने हो भने संवैधानिक इजलासमा सरकारको तर्फबाट बहस गर्दै महानधिवक्ताहरूले यो संसदले सरकारलाई काम गर्न दिएन कहाँनिर दिएन भन्दा एमसिसी पास गर्न दिएन भनेपछि अवश्य पनि जोड्नु त जोडिएको रहेछ नि यहाँनिर दिपकजी अब के चाहन्छन् त उनीहरू सबैभन्दा पहिला भारत के चाहन्छ त नेपालमा ए यस्तो हो मैले देखिरहेको चाहिँ नेपालको आन्तरिक राजनीतिमा दुई हजार सात सालदेखि अस्तिसम्म केही वर्ष अगाडिसम्म नेपालको आन्तरिक राजनीतिमा भारतको एकाधिकार धेरै हदसम्म उसले जे चाह्यो त्यो गराउने धेरै हदसम्म पुरै त होइन बिचमा अलिकति ग्याप भयो यो सत्र सालदेखि सत्ताइस अठाइस सालसम्म त्यो पनि पुरै होइन सम्पूर्ण उसको अधीन जस्तो उसले जे चाह्यो नेपालको राजनीतिक प्रणाली कार्यशैलीहरू उसले नियन्त्रण गर्यो तर त्यहाँनिर बिचमा त्यो पञ्चायतकालमा इन्टरनेसनल फोरमहरूमा नेपालको अलिकति भारतभन्दा फरक देखिएको छ कहिलेकाहीँ तर्कै कुरा तर अहिले स्थिति के भयो भने खास गरेर सोभियत युनियन समाप्त भएर विश्व एक ध्रुवीय शक्ति समीकरणमा गएपछि ख्याल गरौँ उन्नाइस सय नब्बेको हाम्रो परिवर्तन सोभियत युनियन ल्याब्स भएपछि भएको थियो होइन त्यो त्यसै भएको छैन दोस्रो विश्वयुद्धपछि ब्रिटन उड सुरु भएपछि ते हामी कहाँबाट राणा शासन गएको थियो यो कोरिलेट गर्नुपर्छ त्यति सजिलै छैन त्यस्तै नाइन इलेभेनको घटनापछि हामी कहाँ यहाँ अनेक अनेकथोक भएको थियो अस्ति बिस तिस बिस पच्चिस अठार बिस वर्ष अगाडिदेखि त्यसरी जोड्नुभयो भने भारतको एकाधिकार नेपालको राजनीतिमा सञ्चालनमा रहेकोमा भारतीयहरू अहिले के भन्दैछन् भने हामी नेपालमा कमजोर भयौँ चिनियाँ हाबी भए उनीहरू नै भन्दैछन् मिडिया मात्रै होइन आधिकारिक व्यक्तिहरू बोल्दैछन् विद्वानहरू थिङ्क ट्याङ्कहरू बोल्दैछन् <laughs> त्यसको अर्थ के हो त भन्दा चिनले नेपालमा आफ्नो प्रभाव बढाउन थाल्यो उसलाई बढाउनु किन पर्यो त भन्दा पहिले भारतको स्वार्थ भारतले नेपाल भनेको हिमालय दक्षिणका सबै क्षेत्र मेरो प्रभाव क्षेत्र हो र मैले भनेअनुसार चल्नुपर्छ उसको पोलिसी हो घोषित पोलिसी हो स्वाभाविक हो एउटा क्षेत्रीय शक्तिको लागि भारतीय दृष्टिकोणले हेर्दा त्यो उनीहरूको लागि स्वाभाविक हो त्यसमा चिनले भाग खोज्यो अब खोज्न थाल्यो उसको शक्ति भारतीयहरू भन्दैछन् उसको स्वार्थ के त चिनियाँको भन्दा हिमालय दक्षिणबाट मेरो सुरक्षामा खतरा नहोस् उसको तिब्बत कमजोर एउटा कमजोर ठाउँ हामीले खम्पा विद्रोह बिर्स बिर्सिनु हुँदैन नेपालको भूभाग चिन विरुद्ध प्रयोग हुँदैछ वा हुनसक्छ नेपालीले गर्छन् भनिरहे छैनन् उनीहरू अर्काले नगरोस् भनिरहेछ भनेको मतलब उसले आफ्नो ज्यान जोगाउन पनि आफ्नो सुरक्षाको लागि पनि नेपालमा आफूले चाहेको जस्तो हुनु पर्यो र मेरा विरुद्ध केही नहोस् भनेर उसले प्रभाव बढाउँदै लाग्यो विभिन्न okay. तरिकाले नेपालको भूभागको महत्त्व अझ बढ्यो आजभन्दा तिस वर्ष अगाडि र अहिलेमा बढ्यो हु। किनभने विश्व शक्ति समीकरणमा परिवर्तन आयो अमेरिका ब्रिटन उड्सबाट बिस्तारो पछाडि हट्दैछन् तर उसको प्रभाव बढाउँदैछ ठाउँ अनुसार नेपाल अहिले हट स्पट भएको छ क्षेत्रीय शक्ति सङ्घर्षमा र विश्व शक्ति समीकरणमा हाम्रो भूभागको महत्त्व बढ्यो सबैले आफ्नो स्वार्थलाई प्रयोग गर्न खोज्ने र यो भूभागको प्रयोग कसरी गर्ने भन्ने कुरा त यहाँको सत्ताधारीले गर्ने हो नि त अनि त्यो सत्ताधारीलाई त्यो अनुसारको सञ्चालन गर्ने प्रक्रिया त्यो हो पितामराजी ठ्याक्कै भारत र चिनले के चाहन्छन् छोटकरीमा नेपालबाट पहिलो कुरो त उनीहरूको दुईवटा हुन्छ एउटा आन्तरिक राजनीतिमा आफू हाबी हुने mm -hmm. आफ्नो जुन जुन खालको छ सिद्धान्त प्रणाली त्यो हाबी हुन चाहने र अर्को चाहिँ के हो भन्दा भोलि विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ नेपालको साथ खोज्ने एउटा त्यो र निरन्तर रूपमा अघि सरले भने जस्तो जहिले पनि अब अहिलेको अवस्थामा के चाहन्छन् भन्ने हो भने त हामी हेरौँ न

त्यसलाई यसरी भन्दाखेरि अलिकति के देखिन्छ भन्दा चा त्यसमा चाहिँ हाम्रो कुनै पनि भूमिकै नरहेको हामी mm. चाहिँ केवल एक खालको चाहिँ जसले जे चाहे त्यही खेलाउन सक्ने खालको एउटा एन्टिटी जस्तो देखिन्छ mm -hmm. तर यो बिचमा के देखिन्छ त्यो बिचमा पनि उनीहरूले हाम्रो राजनैतिक कर्मीहरूसँग त अथवा यो पोलिटिकल लिडरसिपमा डिप्लोमेटिक रूपमा निरन्तर इन्गेजमेन्ट त छ नि त त्यो कारणले उनीहरूले के चाहन्छन् भन्दा पनि उनीहरूले चाहेको त प्रश्नै रहेछ हामीसँग यही नै चाहेका रहेछन् तर यो बिचमा हामीले गर्ने के त भन्दा त्यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा के छ भने नि हामीले ठुला शक्तिहरूको आकाङ्क्षालाई पनि सेभ गर्न सक्छौँ भन्छौँ के त्यो क्षमता चाहिँ आन्तरिक राजनीतिक शक्तिहरूमा कसरी निर्माण हुनसक्छ भन्ने विषय चाहिँ बढी छलफलको विषय हुनुपर्ने हो कि जस्तो लाग्छ अनि अमेरिकन फ्याक्टरको इन्ट्रेस्ट के हो चिन भोलिको सम्भाव्य अमेरिकाको लागि प्रतिस्पर्धी हो चुनौती हो उनीहरूको अफिसियल डकुमेन्टले भनेको छ चिनलाई हाम्रो प्रतिस्पर्धी हुनबाट रोक्ने अफिसियल डकुमेन्टमा छ त्यो रोक्नको लागि उनीहरू विभिन्न काम गर्दैछन् एउटा पूर्वबाट नर्थ चाइना सी साउथ चाइना सीबाट यता पश्चिम सिन्जियाङतिरबाट एउटा बाटो हाम्रो नेपालको भू भूभागबाट त्यो विभिन्न काम गर्ने क्रममा नेपालको भूभाग लन्च प्याडको रूपमा प्रयोग गर्न भोलिको लागि तयारी त्यो तयारी अमेरिकाले आज मात्रै गरेको होइन उन्नाइस सय पचपन्नमा गरेको छ जतिखेर चिनका शासक माओ सेतुङले मस्को मार्फत प्रयोग गरेर सिक्युरिटी काउन्सिलमा नेपाललाई युएनको मेम्बरसिपबाट रोकिएको थियो माओले रि रिक्वेस्ट गर्नुभएको छ त्यहाँ दस्तावेज खोज्दा भेटिन्छ किनभने माओ त्यतिखेर सिक्युरिटी काउन्सिलमा मेम्बर थिएन ताइवान थियो नि सेभेन्टी वानमा मात्रै आयो सेभेन्टी वान पछि माओले नेपाललाई फाइभ फिङ्गर पोलिसीभित्र राख्नु भएको छ त्यो दस्तावेजहरू खोज्दा भेटिन्छ त्यो बेला अमेरिकाले त्यो त अरू विभिन्न फ्याक्टरहरू छन् तर एउटा फ्याक्टर नेपाललाई नेपाल नेपा, युएनको मेम्बर बनाउनमा अमेरिकाले ठुलो मद्दत गरेको छ किन गरेको थियो नेपाल एउटा स्वतन्त्र राष्ट्र रहिरहनु पर्छ रहिरहनुपर्छ लन्चप्याडको रूपमा कुनै पनि बेला प्रयोग गर्न सिक्सटिजमा गऱ्यो उसले खम्पामा हो सिक्स्टिज सेभेन्टिजमा खम्पा विद्रोहमा नेपाललाई लन्च प्याडको रूपमा प्रयोग गर्यो थोरै भारतलाई पनि गऱ्यो हामीलाई बढी गऱ्यो बेजिङ र वासिङटनको जब सम्बन्ध सुधार भयो त्यसपछि हाम्रो खम्पा यहाँको हराएर गयो जानु स्वाभाविक थियो त्यस्तै ते, भोलिका दिनमा नेपालको भूभाग प्रयोग गर्नको लागि उसलाई जरुरी छ त्यसको लागि नेपाल स्वतन्त्र राष्ट्र रहनु जरुरी छ तर मेरो आदेशअनुसार चल्नुपर्छ त्यो भनेको चिन विरुद्ध केन्द्रित हुनु पर्यो आवश्यकता परेको बेला भारत विरुद्ध पनि नेपालीको काँधमा बन्दुक राख्ने उसले आएर आफै गर्ने होइन हामी मार्फत काम गर्ने हो यदि अमेरिकालाई हामीले राखेर हेर्ने हो भने सबै देशहरू प्रजातान्त्रिक हुनुपर्छ भनेर बोकेको हो उन्नाइस सय सन् उन्नाइस सय उन्नाइसपछि बोकेको आदर्श र सिद्धान्तमा ट्रम्प आइसकेपछि आफ्नै चाहिँ घाँसमा ढुङ्गा खाएको अनुभव गरेपछि बाइडेन आएपछि बाइडेनले सुरुमा के भने त उनले मेरा सबै निकाय अन्तर्गतका मातत्का निकायहरूमा बोल्दाखेरि जसले राम्रोसँग बोल्दैन म उसलाई फायर गर्छु भनेको अर्थ के हो त हाम्रो त्यो त्यो कारणले गर्दाखेरि शासन व्यवस्था देशको शासन व्यवस्था नै मूल कुरा हो के यहाँभित्र अनि त्यसपछि त्यो अहिले पनि सरले पनि भन्नुभयो शासन व्यवस्थामा को छ त्यसपछि ऊ त्यो अनुसारको अरू स्ट्राटेजिक पोइन्टमा यो यसलाई त यो यो कुटनीतिमा त हामीले कसरी हेर्नु पऱ्यो भन्दा हामी के रणनीतिले फुटबल खेल्दैछौँ अर्को टिम कसरी आउँदैछ अर्को टिम कसरी आउँछ आफूले त्यसरी तयार हुने हो नि त यो स्थायी होइन नि त अब नेपालको राजनीतिको आगामी परिदृश्य चाहिँ ठ्याक्क के देख्नुहुन्छ तपाईँ एक मिनटभित्र सकाइदिनु नेपालमा भोलिको राजनीति त्यो भनेको भोलि भनेको एक महिनापछि छ महिनापछि वा दुई वर्षपछि त्यो मलाई थाहा छैन तर अबको अवस्था सजिलो हुँदैन हामी फेरि एक प्रकारको ट्रान्जिसनमा जान्छौँ त्यो ट्रान्जिसन हामी हिंसात्मक नहोस् भन्ने मात्रै मेरो कामना हो नेपाली नागरिकको रूपमा सजिलो बाटोमा हामी जाँदैनौँ किनभने कन्फ्लिक्ट हाम्रो चारैतिरबाट जुधेको छ स्वार्थ सबैको जुधेको छ भनेको बाहिरी शक्तिको पनि भित्री शक्तिको पनि हामी एक प्रकारको ट्रान्जेक्सनमा जान्छौँ जान्छौँ अब डर छ हिंसात्मक नभइदियोस् ओके पेतामाजी अब यस्तो छ यहाँनिर कसरी अगाडि जान्छ भने अहिले हामीले आन्दोलन पनि देखिरहेका छौँ कसैले यसलाई तेस्रो जनआन्दोलन पनि भन्न थालिसकेका छन् नागरिक आन्दोलनहरू पनि ना भन्न थालिसकेका पनि बिचमा था। आइसकेका छ तर सबै नेपालमा के देखियो भन्दा सबै कर एक्टरहरूको चाहिँ आफआफ्नो पोजिसन देखियो कि आफ्नो पोजिसन पहिले नै निर्धारण गरेर यो हुनुपर्छ भनेर आन्दोलन गएको देखिन्छ त्यसले गर्दाखेरि निरन्तरको अस्थिरता चाहिँ अबको राजनीति भविष्य देखिन्छ नेपालको केही समयका लागि निरन्तरताको अस्थिरता है अनि अनि यो बिचमा हामीले के देख्यौँ भन्दा अहिले जो वर्गमा हुनुहुन्छ चाहे त्यो किन प्रतिपक्ष नै पनि किन नहोस् लोकतन्त्रमा त प्रतिपक्षको पनि शासन हुन्छ नि त होइन यो यो बिचमा हामीले हेर्दाखेरि के देखिन्छ त निरन्तर रूपमा एक पटकदेखि अर्को अर्कोचोटि लगातार यो अहिले भएका कानुनमा त संविधान अन्तर्गत त मिचेको मिचै छ नि त <सवाँगा> उपसभामुख छैन संवैधानिक परिषदको नियुक्ति पूर्णता थिएन होइन त्यो हुँदाहुँदै अनि सभामुख र मध्ये एउटा दलको अर्को हुनुपर्ने भने त्यो त्यो पनि छैन हरेक पटक मिच्दै मिच्दै मिस्दै आइसकेपछि यो चाहिँ ए कता कता चाहिँ जनताबाट निर्वाचित तर कतै न कतै तानाशाहको यात्रातिर त्यो जुन कन्फिडेन्स छ त्यो अगाडि बढ्दै जाँदाखेरि राजनीतिक द्वन्द र सामाजिक द्वन्द एकैचोटि आउने र आन्तरिक रूपमा अस्थिरताहरू क्षेत्रीय र भौगोलिक आन्दोलनहरू समेत उठ्ने खतरा चाहिँ अब देखिन्छ चा। त्यो भनेको कति समयसम्म सफर गर्नु पर्ला देशले अहिले नै यति नै त भन्न सकिनँ यो ट्रान्जिट कति लामो अगाडिसम्म जान्छ भनेर तर मैले अघि भने जब यो राष्ट्रपति अहिलेको वर्तमान राष्ट्रपति हुनुहुन्छ उहाँको समेत पाँच वर्ष कार्यकाल पुग्छ त्यसपछि चाहिँ अस्थिरता झनै बढ्छ हस् बसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ तर अपेक्षा गरौँ सबै कुरा ट्र्याकमा आउनेछ चाँडै नै हस् त गरौँ हस् धन्यवाद धन्यवाद धन्यवाद